नमस्कार कार्यक्रम बुद्ध राइजमा हार्दिक स्वागत छ सँगै छु म फुलु सुनार कार्यक्रम बुद्ध राइज अन्तर्गत रहेर हामीले विभिन्न सामाजिक सरकारका विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं यसै सन्दर्भमा आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ राष्ट्रिय भूमि आयोग रुपन्देहीका अध्यक्ष हरि बहादुर आचार्य छेत्री आउनुस कार्यक्रममा उहाँलाई स्वागत गरौं स्वागत छ अध्यक्ष जी नमस्कार धन्यवाद हजुर यहाँले कार्यभार सम्हाल्नु भएको करिब करिब एक वर्ष पुगिसकेको छ यो एक वर्षको अवधिमा यहाँले राष्ट्रिय भूमि आयोग मार्फत चाहिँ के काम गर्नुभयो अब म जब आएको अध्यक्ष भएर रुपन्देहीमा आएँ त्यो माघ महिनाको अन्तिमतिर आएको गएको चाहिँ माघ महिनाको अन्तिम योभन्दा अघि पनि चाहिँ म आएको अध्यक्ष भएको थिएँ तर त्यो चाहिँ तिन महिना मात्रै भएको थियो काम गर्ने केही पाइएन सरकार परिवर्तन भएपछि त्यो आयोग समाप्त भयो हजुर दोस्रो पटक चाहिँ आयोग गठन भइसकेपछि मलाई के लाग्यो आयोगको अध्यक्षको रूपमा म चाहिँ छानिएँ रूपन्देहीबाट पहिलै डटमा परेँ यसमा मैले यो कुरा गरिरहँदाखेरि पूर्वगिरीमा दुई आदि बाडकेर खाँडजीलाई पनि म चाहिँ स्मरण गर्न चाहन्छु उहाँले उहाँकै पहलमा गठन भएको आयोग थियो र उहाँकै पहलमा म अध्यक्ष भएर पनि आएको भयो यहाँ र मैले चाहिँ देवदहबाट सुरु गरेँ काम के थियो भने सोह्र पालिका छन् यो रूपन्देही जिल्ला सोह्र पालिकामध्ये जले केन्द्रमा गएर सम्झौता गरेका छ उसैको पालिकामा काम सुरु गर्ने नियम छ देवदहले मात्रै गएर चाहिँ केन्द्रमा गएर सम्झौता गरेको कारणले सबै अमिनहरू यहाँ बुटोलमा सैन महिनामा अमिन खटाइसकेका थिए मैले त्यो अमिन सबै खिचेर देवदहमा केन्द्रित गरेँ त्यसपछि देवदहमा नामजाज हुँदाहुँदै आचरण संहिता लगाए चुनाव स्थानीय चुनाव त्यसले रोक्यो त्यो सिद्धिन साथ त्यसपछि त्यहाँबाट फेरि अरू पालिकाले पनि सम्झौता गरिसकेपछि एउटा क्रमशः त्यहाँको अमेरहरू तानेर यो रूपन्देही जिल्लाको विभिन्न ठाउँमा विभिन्न पालिकामा खटाउने काम भएको छ र हजुर यो बुद्ध टेलिभिजन यस क्षेत्रको नेपालकै राम्रो टेलिभिजन हो र यो मार्फत के अनुरोध गर्न चाहन्छु र सबैलाई अनुरोध गर्ने जानकारी के गराउन चाहन्छु भने हामीसँग कर्मचारी कम हुन्छ हजुर कर्मचारी हामीसँग चाहिँ थोरै हुन्छ र बजेट पनि हुँदैन काम चाहिँ ठुलै धेरै राम्रो काम गर्नुपर्ने हुन्छ जनतालाई चाहिँ पूर्जा बाँड्ने काम ठुलै काम बाँड्नुपर्छ जग्गा जमिन नभएकालाई जग्गा जमिन दिलाउने बास दिलाउने बास भएकालाई चाहिँ पूर्जा दिलाउने काम त ठुलो काम हो हजुर हजुर तर यसमा चाहिँ साधन स्रोतहरू बहुत कम छ र जे छ त्यो चाहिँ विभिन्न ठाउँमा मैले चाहिँ कनेका छरेँ यहीँ छरेँ र मलाई के लाग्यो भने यतिले मात्रै पुग्दैन अब मैले साँच्चै रूपन्देहीबाट यो यो चाहिँ यो समस्या जुन चाहिँ छ सुकुमासीको यो यसलाई यसलाई चाहिँ अन्त्य गर्नका लागि जनशक्ति साँच्चै कम भयो भने लगाएपछि मैले स्थानीय मतलब चुनावमा जितेर आएका मेयरहरू सबलाई बुटोल्न बोलाएँ बोलाएर के भने भन्नुहुन्छ भने मसँग जनशक्ति यति मात्रै छ सोह्रवटा पालिका छन् बान्नुहोस् कति कति पुग्छ भनेपछि मुख हेर हेर भयो किनभने एउटा पालिकालाई एकजना मात्रै अमिन पर्थ्यो एकजना अमिनले 50 वर्ष हामी सकिँदैन नापेर त्यस कारणले अब तपाईँहरूको काम पनि चुनावमा त पनि चुनावमा पनि यो सुकुम्बासीको समस्या समाधान गर्छु भन्ने कबल गरेर जितेर आउनुभएको छ हाम्रो काम पनि त्यही हो आएको काम पनि त्यस कारणले अब उद्देश्य मिल्यो वा तपाईँहरूले चाहिँ अमिन भर्न गर्नुहोस् एउटा मेसिनलाई तिनजना एउटा मेसिन सञ्चालन गर्नलाई तिनजना अमिन चाहिन्छ तिनजना लेबर चाहिन्छ कति महिना भ्याउने 6 महिना 5 महिना 4 महिना 1 वर्ष जति अमिन र जति चाहिँ मेसिन तपाईँहरूले दिन सक्नुहुन्छ आयोगलाई त्यति छिटो काम सम्पन्न हुन्छ भनिसकेपछि उहाँले त्यो कुरा स्वीकार्नु भयो र सबै पालिकाहरूले चाहिँ आफ्नो आफ्नो गच्छेअनुसार अमिन भर्न गर्नुभएको छ र मेसिनहरू पनि व्यस्त गर्नुभएको छ त्यसपछि तीव्र रूपमा खैरिनीमा अब देवदामा अब 5, 6, 7, 8, 9, 10 यतिवटामा नापि भइरहेको छ र 9 नम्बरमा पूर्जा बाँड्न लागेकै थियौँ कालिका टोलमा अलि महँगो भयो भनेर गलत प्रचार पनि गरिदिए त्यही केही साथीहरूले र त्यो पूर्जा चाहिँ वितरण हुन सकेको छैन देवदह ब्लकमा बुटोलको 1900 वडा छ 1900 वडा ब्लक लिइसकेको छु 7, 13, 18, 19 पूर्जा वितरण भएको छ 4 वडामा र अहिले चाहिँ पालि 2 नम्बर वडामा नापि भइरहेको छ र चाहिँ 2 गतिबाट बुटोलको सबभन्दा ठुलो वडा भनेको 11 नम्बर वडा नापि हुँदैछ 2 नम्बरमा केन्द्रीय उपाध्यक्ष पनि आउनुहुन्छ त्यो दिन सम्भवमा सम्भावना छ
र हामी सबै भएर त्यो दिन चाहिँ उद्घाटन गर्नेछम नाम जात चाहिँ 11 नभमा सुरु हुनेछ 2 गते देखि हजुर त्यसपछि अब सहिन महिनामा 1 7 8 3 त वडामा नाभि भइरहेको छ हजुर 2 3 4 समेतमा ब्लक दिइसकेका छ 1 नम्बर वडामा के पुर्जा बाडेको छ अब कञ्चनमा 5 वडा वडा छ 5 वडी वडामा नाभि भइरहेको छ सुदुदनमा तीन मा पूर्जा बाँडी सकिया छु हजुर पाँच मा पूर्जा बाँड्नै लागेको विभिन्न कारणले रोकियो त्यहाँ हजुर विभिन्न कारण भन्नाले अब चाहिँ अब त्यो राजनीतिक कारणले रोकियो त्यहाँ यो यतापट्टि नफोलम कुरु बुझी हाल्नु भयो हैन र अरु वडा पनि नाभि त्यहाँ चार मा छ सात मा पनि नाभि भइरहेको छ त्यहाँ हजुर हजुर अब सियारीमा एक देखि लिएर सात नम्बर वडा सम्म नाभि भयो अब पूर्जा बाँड्ने एक र सातमा पूर्जा बाँड्ने तयारीमा छौँ हामी हजुर हजुर अब मायादेवीमा सात र आठमा नाभि भयो आठ नम्बर वडामा चाहिँ पूर्जा वितरण भइसकेको छ सिद्धार्थ नगरमा धेरै वडामा नाभि भयो पूर्जा बाँड्न बाँकी छ त्यहाँ हजुर अब उसमा तिरोतमामा तिन छ दस एघार बाह्र यति वडामा चाहिँ तेह्र चौध यति वडामा नाभि भइरहेको छ नाभि भइसक्यो सिद्धि हो र चौध र आठमा पूर्जा वितरण भएको छ त्यहाँ यसै गरी चाहिँ अब धेरै ठाउँमा पूर्जा पनि वितरण भएको छ नाप जाँचको काम चाहिँ तीव्र रूपमा भइरहेको छ हिँड एकजना साथीले कमेन्ट गर्नुभयो हजुर विष्णु खनाल भन्ने साथीले कमेन्ट गर्नुभयो यो चाहिँ 80 सालसम्म नाप्ने मात्रै हो कि पूर्जा पनि भन्नुहुन्छ भनेर लेख्नुभयो हजुर हजुर मैले उहाँलाई शालीनतापूर्वक के अनुरोध गरेँ भनेदेखि हुन त अहिले प्रश्न सोध्नु होला हजुर हजुर अहिले चाहिँ नाप्ने काम सकौँ उसले वन विभागले चाहिँ एउटा परदेखिले पत्र लेखेको छ देशैभरिमा हजुर हजुर वनले छुने जग्गा वनसँग सम्बन्धित जग्गाहरू ननाप्नु होला भनेर पत्र छ हामीलाई त्यस कारणले वनको चाहिँ आज्ञालाई मानेर पूर्जा भन्न रोकेका छौँ हामीले त्यस कारणले पूर्जा भन्ने काम त्यसै रोकेको र रूपन्देही जिल्लामा तीव्र गतिमा चाहिँ नाप जाँच भइरहेको छ लगभग 80 जनाले पूर्जा पाइसक्नुहुन्छ 4.5 करोड चाहिँ हामीले चाहिँ राशि वसुल गरिसकेका छौँ 80 भनेको यो रूपन्देही भरिमा चाहिँ 80 जनाले लाल पूर्जा पाइसक्नु भएको छ करिब 20,000 पूर्जा तयार छ हजुर बाँड्न भए हजुर बाँडेर चाहिँ 4.5 करोड रुपियाँ चाहिँ राशि उठाइसक्यो राशिको कुरो के हो भने पैसा उठाउने हो र ब्याङ्कमा भाउचर जम्मा गर्छन् भाउचर लिएर आएपछि पूर्जा दिने हो हामीसँग पैसा आउँदैन हजुर हजुर र त्यो पैसा चाहिँ स्थानीय निकाय पनि जाँदैन सिधै चाहिँ राष्ट्रिय कोषमा जाने हो त्यो राज्यमा दाखिल हुन्छ त्यो स्थानीय निकायले पनि त्यहाँ दा आशा गर्ने ठाउँ त रह्यो नै तर चाहिँ त्यो पैसा त्यहाँ जाँदैन र आयोगमा पनि त पैसा आउँदैन यही कुरा तपाईँसँग तपाईँलाई अनुरोध गरेँ मैले हजुर हजुर र चाहिँ यो गएको चाहिँ बैशाख 4 गते 3 गते दिन मैले चाहिँ देशभरिका अध्यक्षहरूलाई मैले चाहिँ आग्रह गरेँ अब काठमाडौँ आउनुहोस् अब हामीलाई चाहिँ पूर्जा बाँड्नलाई रोकियो यो राशिको कारणले विभिन्न अरू कारण पनि छन् आउनुहोस् काठमाडौँमा एकचोटि चाहिँ प्रधानमन्त्रीसँग र सबै दलका नेताहरूसँग चाहिँ मैले भेटौँ र कुरा राखौँ यो समस्या समाधान नभएसम्म पूर्जा बाँड्न सकिन्न भनेर मैले चाहिँ आग्रह गरेँ गरेपछि सबै साथीहरू देशभरिका 77 वडाका चाहिँ अध्यक्षहरू काठमाडौँमा जुट्नुभयो 21 बजे एउटा कार्यक्रम मैले चाहिँ लेखेको थिएँ मैले यो माग कुरा गरिनुपर्छ भनेर एक नम्बरमा यही राजस्व थियो राजस्व अलिकति घट्नुपर्छ भन्ने थियो 2 नम्बरमा चाहिँ यो 10 वर्ष जुन बेच्न पाइन्न यसलाई हटाइदिनुपर्छ भन्ने थियो सुकुमासी हकमा ठिक छ तर चाहिँ अवेक्षित हकमा चाहिँ त्यो पैसा तिरेर ल्याउने कुरा किन चाहिँ क्लोज राख्नु पऱ्यो आजकै मिति एउटा बेच्न पाउने गरिदिने भने त सहज हुन्छ र तेस्रोमा चाहिँ ब्याङ्कमा राख्ने ब्याङ्कको बारेमा पनि यो चाहिँ अहिले यो आयोग बोल्दैन हजुर राख्न पाउने कि नपाउने चुप छ त्यो पनि खुलेर भनिदिने राख्न पाउने पाउनुपर्छ भनेपछि ब्याङ्कमा राखेर पनि मान्छेले पैसा तिर्छ हजुर यो कुरालाई चाहिँ केले रोकेको छ त जस्तो यो नपाउने कुराहरू गर्नुभयो होइन यो खास केले रोकेको छ किन यस्तो भयो होला किन रोकिएको छ भनेदेखि हामीलाई दिएको चाहिँ कार्यपत्र कार्यदृश्यमा चाहिँ हाम्रो हामीलाई दिएको चाहिँ मतलब जुन अधिकार दिइएको छ हामीलाई त्यो त्यहीभित्र रहेर काम गर्नु भन्ने छ हजुर र यो चाहिँ राजस्वको हकमा चाहिँ के छ भन्नुहुन्छ भने मालले चाहिँ माल र चाहिँ स्थानीय निकायहरू बसेर चाहिँ मूल्य निर्धारण गरिए हुन्छ त्यसैका आधारमा मूल्य कायम गरिए हुन्छ त्यसलाई घटाउनलाई धेरै प्रयास हामीले चाहिँ गएको जेठ महिनामा पूर्जा देवतामा तयार हुन बित्तिकै मलाई थाहा भयो अब यो बढी भयो कि भन्ने लाग्यो र स्थानीय चाहिँ मतलब निकाय र त्यहाँ स्थानीय चाहिँ मतलब पार्टी प्रतिनिधि राखेर छलफल गराएँ मैले तस्विर हेर्नुहोस् यो
अलिकति बढी भयो कि भन्ने मलाई लाग्छ यो घटाउन चाहिँ कोसिस तपाईले गर्नुस् मरि सक्दिन भनेपछि त्यहाँ उहाँले जिल्लामा गर्नुस् भने जिल्लामा चाहिँ सबै दलका मान्छे राखेर नेता राखेर अनि सिडी सर अनि चाहिँ माल अब सबै हामी बसेर राजनीतिक दलका मान्छे सबै बसेर छलफल गरियो कसैले पनि घटाउने कुरा कोही तयार हुनु भएन यो रायसो घटाउनै मिल्दो रहन्छ घटाउनै मतलब कर्मचारी त मान्दै रहन्छन् त्यसपछि केन्द्रमा गएर चाहिँ कुरा गरियो आयोगमा भूषण मन्त्री कहाँ गयो कहीँ पनि चाहिँ सम्भावना देखिएन सकिन्न भनिसकेपछि लास्टमा तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडजीलाई कुरा राख्यो यो जिल्ला गुरु भयो हुनाले मैले राख्नु पऱ्यो उहाँले भन्नुभयो यो चाहिँ म मन्त्री परिषद निर्णय गराएर यसलाई चाहिँ घटाउन म लाग्छु भन्नुभयो त्यतिखेर चाहिँ त्यो मन्त्री परिषद विघटन भइसकेपछि त्यो काम अधुरो रह्यो त्यसरी बाँकी रह्यो त्यो काम पुरा गर्नको लागि मैले सबै 77 जिल्लाका चाहिँ मतलब यो अध्यक्षलाई काठमाडौँमा बोलाएर अनि भेला गरेँ छलफल भयो र चाहिँ सुरु चाहिँ चित्रवर दाईबाट सुरु गरियो बिहानै गएर चित्र दाईले भन्यो दाई यस्तो छ यो पैसा बढी भयो कि भन्ने लाग्छ तपाईँले सदनमा कुरा उठाइदिनु पऱ्यो यो घटाइदिनु पऱ्यो भनेर चाहिँ कुरा राखेपछि उहाँले त्यसैतिर गएर सदनमा बोलिहाल्नु भयो यो चाहिँ राजस्व अलिकति त बढी भयो यो सरकारले घटाइदिनुपर्छ भन्ने कुरा राखिहाल्नु उहाँले त्यस्तै गरेर चाहिँ हरेक मन्त्री हरेक पार्टीका नेताहरू एमालेका विष्णु पौडेल र पदमगिरी लगायतका शेरबा हाम्रो आदरणीय पार्टी सभापति शेरबहादुर देवाजी सबैलाई कुरा राखियो अन्तिममा प्रधानमन्त्री कहाँ कुरा राखेँ अलिक उहाँलाई अलिक टाइम लिन अलिक समय लगाएर अन्तिममा गरियो र ठुलो भेलामा अनि चाहिँ लो एकजना बोल्नुहोस् के हो कुरा भन्न सम्मान्य प्रधानमन्त्री सोध्नुभयो र हाउसबाट रूपन्देही बोल्ने हरिबहादुर बोल्ने भन्ने मेरो नाम आयो र मैले उठेर व्याख्या गरेँ 10,000 पूर्जा भर्खरी हालत बान्ने अवस्थामा म छु रूपन्देहीमा साथीहरू पनि हुनुहुन्छ तर अलिकति चाहिँ पैसा चाहिँ घटाइदिनुपर्छ यो पैसा चाहिँ महँगो भयो भन्ने जनताले भनिरहेका छन् यो चाहिँ घट्यो भनेदेखि पूर्जा पनि जान्छ र खरबौँ पैसा पनि उठ्छ रायसो विदेशमा पैसा माग्नै पर्दैन सहयोग माग्नै पर्दैन हामीले पैसा उठाइन्छौँ 4.5 करोड रूपन्देहीबाट थोरै मान्छेलाई पूर्जा बाँड्दा पनि त्यति जम्मा गरिसकेको छु मैले भनिसकेपछि उहाँले के भन्नु हो भने र यो पनि भने मैले हामी जिल्लामा जाँदैनौँ जानेबित्ति पूर्जा बाँध्ने अवस्था छौँ हामी पूर्जा चाहिँ मान्छे लिन गाह्रो मान्छन् थोथोरीले लान् धेरैले सबैले लिन्नन् लिने खालको वातावरण मिलाइदिएपछि मात्रै रूपमा हामी चाहिँ जिल्ला फर्किन्छौँ भनेपछि तपाईँहरू जिल्ला जानुहोस् तपाईँले राखेका माग सबै जायज छन् यो माग मैले चाहिँ मतलब पुरा गर्नै छु मन्त्री परिषद निर्णय गर्नुपर्ने र चाहिँ यो नियमावली बनाउनु पर्ने अध्यादेशमा बनाउनबाट ल्याउनु पर्ने जसरी हुन्छ छोटो बाटोबाट एउटा क्रान्तिकारी मैले निर्णय गर्छु तपाईँहरूको माग सबै ठिक छन् जिल्ला फर्किनुहोस् भनेपछि त्यही कुरामा हामी आश्वस्त भएर जिल्ला फर्केपछि काम गरिरहेका छौँ र त्यही केही निर्णय हुन्छ कि माथिबाट भनेर हामीले पूर्जा नभनेर बसिया नाप जाँच गर्दै जाने सिद्धाउँदै जाने अब जनताको दबाब ठुलो दबाब शैली चाहिँ मतलब के छ भने यो आयोगले पूर्जा बाँड्छ भन्ने विश्वास भइसक्यो र चाहिँ हरेक 156 वडा यो जिल्ला छन् यो जिल्लामा छन् स्थानीय निकाय सबै वडाबाट चाहिँ मेरोमा मेरो नाप दिनु पऱ्यो मेरो सुरु गरिदिनु पऱ्यो भने हरेक ठाउँबाट मलाई दबाब छ हिजो मात्रै लुम्बिनीमा म गएँ लुम्बिनीको मेयर साहब र राजनीतिक दलले बोलाउनु भएको थियो आफै गाडी चलाएर बुढो मान्छे 11 बजे घाममा गएको थिएँ एक्लै गएको थिएँ म गएर चाहिँ मतलब कुरा राखियो र त्यहाँ पनि अब तुरुन्तै नाप जाँच सुरु हुँदैछ गैडामा सुरु हुँदैछ लगायतका चाहिँ अहिले मैले नाम लिन चाहिँ मतलब छोडिएका चाहिँ यिनी चाहिँ नयाँ हुन् यहाँ तत्कालीन सुरु हुनेवाला छन् ओमसदियामा सुरु गर्ने भनेको अब त्यहाँ तिन म आएबाटै अमिन पठाउँछु 3 जोडी चाहिँ अमिन फिर्ता भयो किन चाहियो किन चाहियो आयो किन चाहियो हाम्रो नाम जान्छ त्यसरी निर्वाह भएछ भने त्यहाँ मान्छेले कुरा नबुझेर हैरान छु म राजनीतिक दलले खासेर त्यहाँ सहयोग गरिराख्नु छैन किनभने राजनीतिक दलले कुरो बुझाइदिनु पऱ्यो नि यो कारणले जरुरी छ भन्दिने मान्छे नभएको कारणले पनि गुहार पाएन आयोगले त्यहाँ त्यस्तो छ यहाँ यो सबै ठाउँमा अभूतपूर्व किसिमले काम भइरहेको छ जस्तो तपाईँले ठिक 1 वर्ष अगाडि के भन्नुभएको थियो भने सबैको सहयोग भयो भने राजनीतिक दल स्थानीय सरकार लगायत सबै आम नागरिकको सहयोग रह्यो भने मेरो कार्यकालमा चाहिँ लाल पूर्जा बाँड्छु भनेर चाहिँ यहाँले उद्घोष गर्नुभएको थियो के छ समन्वय राम्रो भएन कि स्थानीय तहले चाहिँ यहाँसँग कसरी समन्वय गर्नुभएको छ यहाँले भने जस्तो गर्न सक्नुभयो कि भएन यहाँलाई के लाग्छ मेरो भनाइ के हो यसमा भने तपाईँले ठिकै राम्रो प्रश्न सोध्नु तपाईँलाई धन्यवाद जे समस्या पर्छ स्थानीय तह र चाहिँ राजनीतिक दलका नेताहरूलाई बोलाएर छलफल गर्ने गरेका छौँ मैले आफ्नो राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे हुनाले त्यो पार्ट मलाई मनपर्छ त्यस कारणले चाहिँ सबै दलका जो अस्तित्वमा छन् जिल्लामा सबै दललाई राखेर यो समस्या छ यो समस्या कसरी चाहिँ सुल्झाउने भनेर सहमतिले चाहिँ यही रायसोबारेमा चाहिँ त्यहाँ धेरै चाहिँ मतलब पटक सहमति गरेका छु बोलाएको छु छलफल गराएको छु
सकिन्न हामीले घटाउन भनिसकेपछि स्थानीय निकायले पनि घटाउन सकिन्न भनेर यो सबै लिखित छ फेरि मसँग है भन्न भुल्यो कति लाभ लाभ होला भनेर मैले भनिनँ अस्ति चाहिँ के अरे यो चाहिँ स्थानीय निकायले जिल्ला सात दिनभित्र तपाईँ चाहिँ कति घटाउन सकिन्छ के गर्न सकिन्छ जवाब दिनुहोस् भनेर जिल्ला सिडी सहायक अध्यक्षताम बैठक भएको थियो निर्णय भएको थियो सात दिनभित्र उहाँहरूले जवाब दिनुभयो सकिन्न घटाउने भनेर स्थानीय निकायको चाहिँ जवाब छ हजुर स्थानीय निकायबाट चाहिँ समन्वय चाहिँ राम्रै पाउनु भएको छ सधैँ राम्रो पत्रकार साथीहरू तर एउटा कुरा म अनुरोध गर्न चाहन्छु म चाहिँ एक्सन काममा विश्वास गर्ने मान्छे हो त्यस कारण चाहिँ धेरै पत्र पत्रिकामा त माझमा आउनु सकेका छैन फेसबुकमा लेख्छु त्यसले कति धान्छ होइन तर आजकल के छ भने जहाँ म जान्छु त्यहाँका मान्छेले पनि लेख्न थालेका छ नाम जहाँ तीव्र गतिमा सुरु गरिरहेका छ रूपन्देही अहिले राम्रो काम गरेको छ लेखेको देख्छु मैले लेख्नु भनेर त मैले भन्दिनँ तर लेखिरहेका छन् र त्यति चाहिँ हामी चाहिँ मिडियामा त्यति आएको छैनौँ एकचोटि तपाईँको चाहिँ मिडियामा एकचोटि आएको थियौँ एक वर्ष जति भयो होला दोहोरो पटक तपाईँ कहाँ हो स्थानीय निकायमा पत्र पत्रिका लाई पनि बोलाएर कार्यक्रमको बारेमा जानकारी गराउनु पर्थ्यो मैले भ्याएको छैन त्यो पनि हाम्रो शीर्षकमा छ सबै पत्र पत्रिकाहरूलाई बोलाएर के काम भइरहेको छ अब के हुँदैछ भन्ने कुरा जानकारी गराउनु जरुरी छ तपाईँ मार्फतबाट धेरैलाई थाहा हुन्छ कुरा देशलाई थाहा हुन्छ त्यो पक्ष बाँकी रहेछ म तपाईँसँग क्षमा माग्छु र तपाईँको यो जुन लोकप्रिय चाहिँ बुटवल यो चाहिँ बुद्ध टेलिभिजन मार्फत जिल्लावासीलाई सबैलाई खबर होस् र सबैको सहयोग सबै राजनीतिक दल पत्रकारहरू वकिल बुद्धिजीवी हरेक दलको मलाई सहयोग छ यसमा यो बुढो मान्छेले यसले बदमासी गर्दैन यसले पक्कै पार्छ भन्ने विश्वासमा अहिले चाहिँ रूपन्देहीवासीवासी बस्नुभएको छ मलाई त्यस्तो लाग्छ हजुर हजुर जस्तो अझै पनि आम नागरिकहरूमा चाहिँ केही ज्ञान छैन भने यो लाल पूर्जा लिने प्रक्रिया चाहिँ के हुन् भन्ने कुरा चाहिँ अलिकति अनभिज्ञ रहेको हो कि भन्ने कुरा पनि भान हुन्छ होइन यो कसरी हो भन्ने अलिकति झन्झटिलो प्रक्रिया हो कि भन्ने पनि लाग्न सक्छ कि यसलाई चाहिँ कसरी लिनुहुन्छ ठिक प्रश्न सोध्नु तपाईँलाई धन्यवाद यसमा के छ भन्नुहुन्छ भने योभन्दा अहिला सबै अघिल्ला होइन केही आयोगले चाहिँ पूर्जा बाँडेका छन् पूर्जा बाँडेको रेकर्ड जिल्लामा छैन मालमा छैन नापीमा छैन अब पूर्जा देखाउँछन् जग्गा पास गर्न जान्छन् अब मालमा चाहिँ रेकर्ड नभए जग्गा पास हुँदैन ब्याङ्कले पनि लिँदैन त्यतिले त्यस्तो अवस्था छ यहाँ त्यो किन त्यस्तो भयो भने छिटो चाहिँ छोटो बाटोबाट प्रक्रिया नपुर्याइकन पूर्जा केही आयोगले बाँडेका कारणले त्यो दुःख जनताले पाएको मैले देखेको छु धेरैले पूर्जा देखाउनुहुन्छ त्यो पूर्जा चाहिँ पूर्जाको रेकर्ड जिल्ला छैन जिल्ला भन्नाले मालबाट नाभीमा रेकर्ड हुनुपर्छ त्यहाँ छैन त्यस कारणले त्यसको विगतको अनुभवको चाहिँ आधारमा पनि यो चाहिँ योभन्दा अघिल्लो आयोगले चार नम्बर फारम चढ्नु भरिया छ हामी चाहिँ एक दुई तिन चार फारम भर्दैनौँ त्यहीँबाट सुरु गरेका छ विगतका चाहिँ आयोगले जहाँ जहाँसम्म काम पुऱ्याएको थियो त्यहीँबाट सुरु गरेका छन् चार नम्बरबाट माथेर हामीले सुरु गर्ने भनेको कन्ट्रोल पोइन्ट बनाउने हो नाप नक्सा गर्ने हो त्यो गर्न सूचना प्रकाशित गरिरहनुपर्छ सूचना प्रकाशित गरिएन भने मान्छेले थाहा पाइन भन्छ नि त्यस कारण चाहिँ हकदाबी गर्ने सूचनाहरू हुन्छन् नाप्ने सूचना हुन्छ हकदाबी गर्ने सूचना हुन्छ गर्दा गर्दै छिटो स्थानीय निकायले सहयोग गर्यो भनेदेखि सय दिन लाग्छ पूर्जा भन्नलाई तर स्थानीय निकायले सहयोग गर्नुपर्छ सहयोग त गरिराख्नु भएको छ तर के हुन्छ भने हाम्रा अमिनहरूले चाहिँ ठिक्क पारेको चाहिँ कागज जुन चाहिँ मतलब ओडामा अथवा नगरमा पेस गर्नुहुन्छ तत्काल उहाँले बोलाएर मैले चाहिँ तपाईँको यो चाहिँ लोकप्रिय चाहिँ मतलब यो माध्यमबाट पनि सबै यहाँ मेयरहरू स्थानीय निकायले अनुरोध गर्न चाहन्छु कि चाहिँ अमिनहरूले पेस गरेका कागज चाहिँ छिटो निर्णय गरेर पठाइदिनुहोस् जिल्लामा त्यो के हुन्छ भने उहाँहरूको चाहिँ जिल्लामा उहाँहरूको चाहिँ पालिकामा अथवा वडामा मिटिङ हुने चाहिँ काम चाहिँ महिनामा 15 गते 20 गते 5 गते होला तर हाम्रो अमिनले त्यो विचार पेस गरे भने त्यही 20 गते पर्खिँदाखेरि धेरै समय लाग्छ हाम्रो समय एकदम छोटो समयमा हुन त मान्छेको जीवन पनि कति छ केही ठ्यान छैन तर आएको पनि त्यस्तै छ कतिखेर के हुने ठ्यान छैन छोटो समयमा धेरै काम गर्नु छ मैले रूपन्देहीमा लाल बजार नभएका मान्छे कोही खाली रहने छैन भन्ने 8-7 काममा लगाइरहेको छु त्यो उद्देश्य पुरा हुन त स्थानीय निकायले छिटो छिटो निर्णय गरेर पठाइदिनुपर्छ हात हाती जस्तै चाहिँ केही पालिकाले के गर्नुहुन्छ भने अमिनहरू पेस गर्न बित्तिकै तुरुन्तै बैठक बसालिएर कोरम पुगेन भने पनि निर्णय लेखेर घर घरै गएर वार्षिक कहाँ सही गराएर पनि पठाउने गर्नु त्यस्तो पनि छ त्यही चाहिँ मतलब प्रक्रिया छिटो निर्णय प्रक्रिया चाहिँ मतलब गएर छिटो चाहिँ जिल्लामा आएका चाहिँ मतलब काजबल जिल्लामा पठाइदिएर तपाईँको यो लोकप्रिय चाहिँ मतलब यो ऊ मार्फत एफएम के अरे यो टेलिभिजन
मार्फत पनि म त बुद्ध टेलिभिजन मार्फत पनि अनुरोध गर्न चाहन्छु छिटो भने जति छिटो पठाउनुहुन्छ त्यति छिटो सम्भव हुन्छ सय दिन भनेको त्यही हो हजुर यदि चाहिँ उहाँले चाहिँ सय दिन खाइदिनु भयो भने त के र हुन्छ र होइन तुरुन्तै उहाँले चाहिँ निर्णय गरिदिनु पर्छ केही पालिकामा त्यो ढिलो भइरहेको छ त्यो ढिलो नहोस् भन्ने पनि अनुरोध गर्न चाहन्छु यो 16 स्थानीय तहमध्ये चाहिँ लगभग टोटलमा गर्दा कति प्रतिशत जति यो काम सम्पन्न भएको छ होला यो सम्पन्न हुने कुरा के छ भन्नुहुन्छ भने जति छिटो छ जति चाहिँ मतलब पालिकाहरू हुनुहुन्छ उहाँहरूले जति चाहिँ मतलब मेसिन धेरै दिनुहुन्छ जति अमिन भर्न गर्नुहुन्छ त्यति छिटो सम्पन्न हुन्छ हजुर हजुर त्यसैमा भर पर्छ त्यति हुँदाहुँदै पनि अब 33% काम चाहिँ भइसकेको छ 33% काम भइसकेको छ अझ यसलाई रफ्तारमा अब मलाई समय कम छ हजुर अनि तपाईँसँग बोल्ने समय पनि कम छ मेरो चाहिँ मतलब यो अब यो समय पनि सरकार परिवर्तन हुने बित्तिकै सिद्धिएला म के चाहन्छु भने छिटछिट चाहिँ पालिकाले चाहिँ मतलब अमिनहरू भर्न गरिदिउँ यथेष्ट अमिन कुराले होइन व्यवहारमै देखाइदिउँ होइन नाम जाँच गर्ने त्यो भिड होइन कि नाम जाँच गर्ने खालका मेसिन बोकेर हिँड्ने खालका अमिन भर्न गरिदिउँ दक्षी अमिन भर्न गरिदिउँ आएको सहयोग लिएर अमिन भर्न गरौँ नाभिसाएको चाहिँ मतलब सहयोग लिएर अमिन भर्न गरौँ विधि कुरा आएर कि त्यतिकै चाहिँ होचो ताले भर्न गर्नु हुने हुँदैन आचार संहिता के लाग्न सक्छ उहाँहरू पनि विधि कुरा आएर विज्ञापन मार्फत त्यो भयो भने नाभि सकाएर चाहिँ मतलब विज्ञहरू आउँछन् उसले अन्तर्गत लिन्छन् योग्य मान्छे छाड्छ मेसिन बोकेर हिँड्न सक्ने नाप्न सक्ने मान्छे मात्रै छाड्छ तिनी मात्रै काम छ नि हामीलाई त्यस्ता चाहिँ अमिनहरू र मेसिन यथेष्ट भयो भने छिटोभन्दा छिटो चाहिँ निर्धारित समयमै यो चाहिँ सम्पन्न हुन्छ भन्ने मलाई लाग्छ र म विश्वस्त छु हजुर यहाँले विभिन्न कुराहरू पनि राख्नुभयो जस्तै लाल पूर्जा आम नागरिकलाई चाहिँ सुकुम्बासीलाई भूमिहीनलाई लाल पूर्जा वितरण गर्नुपर्छ भन्नेमा कसैको पनि दुई मत छैन सबैले चाहिँ भूमिहीनलाई भूमि पाउनुपर्छ भनेर भन्नुहुन्छ सबै दलको राजनीतिक एजेन्डाहरू पनि बनेका हुन्छन् सरकारको एजेन्डा पनि बनेका हुन्छन् तर लाल पूर्जा वितरण गर्ने समयमा चाहिँ कसको पालोमा हुने भन्ने चाहिँ होडबाजी पनि चलेर हो कि यो काम चाहिँ अलिकति छिटो हुन सक्दैन जस लिने काम मात्र हुन्छ भन्ने पनि आम नागरिकको गुनासो छ यसमा तपाईँको विचार के छ यस्तो छ यति चेपेको छु मैले काम मेरा कामले गर्दाखेरि मान्छे आत्या छन् र तँ रोकेर अनि हाम्रो सरकार आउँदाखेरि गरौँला भन्ने तत्त्व पनि केही छन् यहाँ अझै पनि छन् तर त्यो परास्त भइसकेका छन् किनभने यदि पूर्जा बानिजो भयो अब एक वचन यसले रोक्यो भनेर भनिदिने बित्तिकै हजारौँ मान्छे चाहिँ सडकमा उत्रन्छन् अहिले त्यो अवस्था छ त्यो थेक्न अब स्थानीय निकायले सक्दैन राजनीति दलले जसले रोक्न खोज्छ जसले असहयोग गर्न सक्छ त्यसले थेक्न सक्दैन अब त्यस्तो जन्मत जिल्लामा बनिसकेको छ किनभने यो आगले पूर्जा बाँड्छ अहिले बस्यौँ जस्तो चाहिँ झुलाउने फुलाउने त्यस्तो चाहिँ छलछाम गर्ने र नक्कली कुरा यहाँले गर्दैन साँच्चै बाँड्ने भयो बुढाले भन्ने चाहिँ भइसक्यो भइसकेपछि मान्छेले अब चाहिँ कसैले चाहिँ मतलब छलछाम गरेर अनि चाहिँ समय लम्बाउने अनि जनतालाई दुःख दिने पूर्जा बाँड्नलाई समय लाउने त्यस्तो काम कसैले गर्छ भनेदेखि जनताले प्रतिरोध गर्न तयार छन् अब हजुर जस्तै अर्को प्रसङ्गमा चाहिँ अहिले विभिन्न ठाउँमा नापेको कामहरू पनि भइरहेछ र वनले पनि केही अवरोध सिर्जना गर्यो कि भन्ने कुराहरू पनि छ वनको क्षेत्रमा चाहिँ जग्गा नाप्न रोक पनि लगाएको छ यसमा यहाँले के भन्नुहुन्छ राम्रो कुरा उठाउनु हजुरलाई धन्यवाद यो के भयो भने मेरो कार्यकालमा त्यस्तै भएको छ स्थानीय निकाय पनि यही बेला भयो हजुर हजुर कोभिड पनि यही बेला आयो बाहिर निस्किन नसकिने अवस्था पनि यही बेला भयो हजुर हजुर र अर्को ठुलो चुनाव पनि यही बेला भयो अनि स्थानीय निकायको र ठुलो चुनाव चाहिँ हुँदाखेरि चाहिँ आचार संहिता हाम्रो चाहिँ धेरै पहिलेबाट लगाइयो हजुर हजुर लालबुजा यसले बाँड्छ आयो देशभरिमा लालबुजा बाँड्छ र यो प्रभाव पर्छ चुनावलाई भनेर पनि चाहिँ मतलब यो चाहिँ मतलब यसलाई ढिला गरेर चाँडो लगाउने ढिलो खोल्दैन त्यस्तो काम पनि चाहिँ मतलब भयो त्यसले गर्दा पनि हामीलाई अप्ठ्यारो पऱ्यो भन्ने मलाई लाग्छ र कोभिडले पनि हामीलाई रोक्यो त्यो पनि एउटा समस्या भयो त्यति गर्दा गर्दै अर्को दशा लाग्यो फेरि अहिले अनि वनले एउटा पत्र लेखेको छ साँच्चै वन र ऐन चाहिँ भूमिहीन बाजिएको त छ तर भूमिहीनले के भन्छ भनेदेखि 10 वर्षसम्म लगातार जोतबो गरेको छ भने वन बुट्यान भए पनि पूजा दिन मिल्छ भन्छ हाम्रो कानुनले हजुर वनको त सजिलै दिनु मिल्छ पहिला वनका कारणले पनि पूर्जा वितरण गर्न अप्ठ्यारो भएको थियो वनले अप्ठ्यारो पाइरहन्थ्यो त्यो बाधा फुकाउनका लागि यो सरकारले चाहिँ 10 वर्षभन्दा बढी जोतबोक गरेको छ र वनबुटै छ भने पनि पूर्जा वितरण गर्न सकिने व्यवस्था यो कानुनमा छ तर वन ऐनले के भन्छ भने होइन तँ होइन
तू चाहिँ वन एन्डले वन एन्डमा चाहिँ फेरि बाजियो छ त्यहाँ बाजियो के छ भने यो अवस्था भयो भने यो चाहिँ नाम जाँच गर्न नदिने वन गुम छ यो सम्पत्ति भन्ने छ त्यो कानुनलाई चाहिँ मतलब निष्क्रिय गराइसकेको छैन नगराए कारणले चाहिँ मतलब यो वनसित बाजियो छ त्यति हुँदा हुँदै पनि यो चाहिँ यो अहिले चाहिँ हाम्रो जुन चिठी आयो यो चिठी यो बेला आउन हुन्न किनभने हाम्रो समय कम छ कम समयमा धेरै काम गर्नुपर्छ अलिकति कहिले चाहिँ चुनाव भनेर रोकिने कहिले कोभिड भनेर रोकिने कहिले ठुलो चुनाव भनेर रोकिने यो गर्दा गर्दै फेरि यो चाहिँ मतलब अर्को यो झटारो हाम्रो आयो यसले चाहिँ हाम्रो अप्ठ्यारो पारिया छ त्यहीमा आएको कारणले नापजाँच चाहिँ भइरहेको छ र यो चाहिँ फुकाउनको लागि तिनचोटि म चाहिँ प्रदेशमा पुगिसकेँ मुख्यमन्त्रीलाई गएर हामी भेट्यौँ अनुरोध गरेका छौँ उहाँले के भन्नुभयो भने यो हाम्रै मात्रै गरेर हुँदैन तपाईँहरू सबै जुट्नु होला अहिले पनि मैले चाहिँ केन्द्रका 77 जिल्लाका अध्यक्ष जम्मा गरे जस्तै अहिले पनि 12 जिल्लाका यो प्रदेशहरू पनि प्रदेशका 12 जिल्ला छ 12 जिल्लाका अध्यक्षहरूलाई दाङमा भेला गरेर अनि चाहिँ हामी चाहिँ मुख्यमन्त्री कहाँ गयौँ गएर चाहिँ यो कुरा राख्यौँ उहाँले के भन्नु पनि ठिकै छ यो असाध्यै राम्रो कुरा हो यो चाहिँ यो फुट्नुपर्छ यो त गलत भयो यो फुट्नको लागि यहाँ हामीले मात्रै गर्न सक्दैन कानुनै परिवर्तन गर्नुपर्छ प्रधानमन्त्री कहाँ तपाईँलाई लिएर जान तयार छु भनेर हाम्रो चाहिँ मुख्यमन्त्रीजीले वचन दिनुभएको छ त्यही वचन पर्खेर बसिया छौँ एउटा कुरा अर्को कुरो चाहिँ ढिलो हुन्छ कि चाँडै सम्माननीय प्रधानमन्त्रीसँग गएर फेरि उहाँलाई स्मरण गराउनुपर्छ कि राजनीति राष्ट्रिय राजनीति पनि अलिकति यो बेला चाहिँ अलिक अप्ठ्यारो भयो चुनाव भयो भारतको चाहिँ मतलब भ्रमण यी सबै कुराहरू अनि यो बजेटको कुरा यसले गर्दाखेरि पनि उहाँलाई समय नमिलेर होला त्यही उहाँले गर्नुहुन्छ भन्ने आशा छ यदि हुँदाहुँदै पनि फेरि साथीहरू चाहिँ अनुरोध गरेर काठमाडौँ जानुपर्छ कि भन्ने तयारी गर्दैछु म हजुर फुनको लागि यो छिटो चाहिँ मतलब यो वनले जुन रोकिया छ हजुर यो चाहिँ नफुकेछ भने पूर्जा भन्न मिल्दैन त्यस कारणले चाहिँ यो बाधक यही वन बनिया छ अहिले हामीलाई वनको चिठी बनिया छ यसलाई निश्चित गराउन प्रधानमन्त्रीसँग चाहिँ हामीले सहयोग लिनुपर्छ उहाँले मन्त्री परिषद निर्णय गरिदिनुपर्छ यसको लागि हामी तत्कालै चाहिँ मतलब काठमाडौँ जाँदैछौँ हजुर हजुर यो भयो अर्को कुरा जस्तो अर्को कुरा गर्नुपर्दाखेरि यहाँले रूपन्देहीको हकमा चाहिँ 80 लाल पूर्जा प्राप्त गरे भनेर भन्नुभयो अनि यसमा चाहिँ 10 हदम्याद लगाएको छ 10 बिक्री वितरण गर्न पाउँदैन भन्ने कुरा छ लेखिएको छ र खास गरी यसमा चाहिँ आम नागरिकले राजस्व तिरिरहेका हुन्छन् होइन उनीहरूले जोगबोध गरिरहेको जग्गामा चाहिँ यो हदम्याद लगाउनुको कारण चाहिँ के होला यस्तो भयो के छ भने अब सबै मान्छे जान्ने हुन्छन् भन्ने पनि छैन विज्ञले चाहिँ राम्रो सल्लाह दिन पर्थ्यो हजुर हजुर अब यो अहिलेपछि के छ परम्परा के छ भने एउटा ठाउँमा पूर्जा पायो त्यहाँबाट चाहिँ फेरि त्यसलाई बेच्यो त्यहाँबाट चाहिँ त्यो फेरि गएर अन्त ठाउँ गएर वन फाँडेर बस्ने त्यो परम्परा तोडियोस् भनेर पनि यो लगाएको हो कलर तर सुकुम्बासीको हकमा चाहिँ केही जग्गा सबै जग्गा बेच्न नपाउने केही जग्गा पुछेर राखिदिने कति जग्गा दिने हो त्यसमध्येको आधा अथवा 33% जग्गा बाँकी उसकै नाममा राखिदिएपछि त अन्त गएर जग्गा फाँड्न पाउँदैन पूर्जा पनि पाउँदैन जग्गा नापी पनि हुन्न जग्गा पनि पाउँदैन सुकुम्बासीको हकमा यो क्लज ठिक छ तर अविवेषित बसोबासीको हकमा 10 क्लज नलगाइदिए भयो हुन्थ्यो किनभने हामीले तपाईँलाई मात्रै पूर्जा मान्ने होइन तपाईँलाई पूर्जा मान्ने हो भने 100 मैले 200 बुझ्दा त एउटा माएर उएर तपाईँलाई दिन्थ्यौँ तपाईँले गरेर राख्छ तिर्नुहुन्थ्यो तर गाउँलाई लगाउने तपाईँ 17 बुढा कि मान्छे हो 17 एउटालाई दिने होइन पुरै गाउँलाई दिने हो पूर्जा यो आयोगले दिने भनेको व्यक्ति पनि छानेर दिने होइन गाउँलाई दिने हो प्रभावित जो चाहिँ ठाउँ छ त्यो ठाउँ सबैलाई दिनुपर्ने हुनाले एकैचोटि सबैले ऋण पाउँदैन सापट पनि पाउँदैन बेच्न पनि नपाउने ब्याङ्कमा राख्न पनि नपाउने भएपछि मान्छेलाई अप्ठ्यारो पऱ्यो यो कुरा बुझिसकेपछि यो 10 हटाइदिनुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीसँग हामीले राखेका छौँ हजुर यो कुरा पनि यहाँले प्रधानमन्त्री समक्ष राख्नु भएको छ मन्त्री परिषदको निर्णय यसमा पनि तपाईँले पर्खिनु भएको छ त्यही पर्खेर बसेका छौँ हामी हजुर ढिलो हुन थाल्यो यो विभिन्न राष्ट्रिय कारणले गर्दाखेरि चाहिँ मतलब अलमल उहाँलाई छ व्यस्त हुनुहुन्छ फेरि हामी चाहिँ अब यहाँ त हाम्रो त निश्चित समय छ फेरि केही समयपछि हाम्रो यो आज पनि जान सक्छ त्यस कारण चाहिँ थोरै समयमा धेरै काम गर्नुपर्ने हुनाले अब हामी पर्खिने होइन फेरि साथीहरू आह्वान गरेर काठमाडौँ फेरि गएर शर्मा अब सबैलाई भेटिसकेका छौँ सम्माननीय प्रधानमन्त्रीलाई मात्रै भेटेर उहाँलाई चाहिँ फेरि स्मरण गराएर यो छिटो निर्णय गरिदिनु पऱ्यो भन्न चाहिँ हामी चाहिँ जानेवाला छौँ छिटै हजुर भर्खर यहाँले भूमिहीन र अव्यवस्थितको कुरा पनि जोड्नुभयो होइन जस्तै यहाँले 80 रूपन्देहीमा लाल पूर्जा वितरण पनि गर्नुभयो र भूमिहीनले पाउने लाल पूर्जा र अव्यवस्थित बसोबासीले पाउने लाल पूर्जा एकै किसिमको छ कि फरक फरक किसिमको छ एउटै किसिमको छ एउटै किसिमको छ अब यो यस्तो छ यो के छ भन्नुहुन्छ भने मान्छेले चाहिँ म बोल्ने पनि गर्छु आएको अध्यक्ष भइसकेपछि बोल्दाखेरि तपाईँले चाहिँ यो राशि तिर्नुपर्छ
भन्ने भन्न पर्छ मैले यो यो कुर्सीबाट त आएको अध्यक्षको हैसियतले बोल्दाखेरि यो त चाहिँ जनताको हैसियतमा बोल्दाखेरि अलिकति बढी भयो भन्ने मलाई पनि लाग्छ त्यस कारणले चाहिँ यो घटाउन पर्छ भन्नेमा म चाहिँ सक्रिय रूपमा लागिरहेको छु र चाहिँ अब छिटै नै केही न केही हुन्छ यसमा एउटा तर्क छ कति छ समय तपाईँलाई अब यहाँ छ अझै पाँच दस मिनट हामी त्यही बिचमा भ्याउँछु मैले एउटा एउटा यो चाहिँ एउटा फिल्ड भयो नि यो कोठा भयो यो कोठाभरिको जग्गा लालबुर्जा भएको जग्गा छ उदाहरणको लागि यसको चाहिँ यो मालपोत तिर्नका मालपोतले रजिस्ट्रेसन दस्तुर लिनका लागि रजिस्ट्रेसन पास गर्नका लागि यो कोठाभरि लालबुर्जा भएको जग्गाको मूल्याङ्कन गरेको छ यो कोठादेखि बाहिर जो जुन काँचो जग्गा छ नि पर्ती जग्गा अगाडि जग्गा त्यसको त मूल्याङ्कन भएको छैन सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले यही भनेको केही जग्गा काँचो जग्गा र पाएको जग्गाको एउटै मूल्याङ्कन भयो यो अन्याय छ अन्यायपूर्ण छ पाएको जग्गाको 5 लाख ठिकै छ एउटा उदाहरणलाई 5 लाख ठिकै होला तर कुहाको जोडिएको काँचो अथवा पर भएको काँचो जग्गाको 5 लाख हुन सक्दैन मालले निर्धारण गरेकै छैन मूल्य निर्धारण गरेकै छैन त्यस कारणले यो पुनः मूल्याङ्कन गराउन बित्तिकै के हुन्छ भने राशो घटिहाल्छ राशो घट्छ राशो घट्न बित्तिकै धेरैले लिन्छन् राशो घट्न बित्तिकै अनि चाहिँ धेरैले पूर्जा लिन्छन् लिँदा बित्तिकै के हुन्छ भने राशो पनि धेरै उठ्छ यही अवस्थामा हामीले चाहिँ यसलाई चाहिँ अडान लिएर हामी चाहिँ तिर्नैपर्छ यो ठिक छ भनियो भने पूर्जा कम जान्छ धेरैलाई पूर्जा बाँध्ने हाम्रो उद्देश्य त्यो पनि हामी चाहिँ त्यहाँ पनि हाम्रो चाहिँ मतलब पूर्ण विराम लाग्न सक्छ र चाहिँ एउटा राशो चाहिँ बढी उठाउने कुरा पनि उठ्दैन धेरै उठ्दैन अलिकति चाहिँ ब्याक भएर चाहिँ मैले भने चाहिँ काँचो र पाएको जग्गाको छुट्टा छुट्टै चाहिँ मतलब मूल्याङ्कन मालले गरिदियोस् सो त कम हुन्छ र चाहिँ हामीलाई विदेश पैसा माग्न पर्दैन खरबमा पैसा उठ्छ रूपन्देहीबाट मात्रै 4.5 करोड त मैले उठाएर बुझाइसकेको छु थोरै मान्छेको चाहिँ गर्दाखेरि पनि यसको बावजुद पनि लिन हुन्न भनेर पनि रोकिया छन् अनेक अनेक छ यसो त बावजुद पनि मान्छेले चाहिँ मौका आएछ गुमाउनु हुन्न भनेर पनि लिनुभएको छ र चाहिँ 10 अरबभन्दा बढी पैसा त रूपन्देहीबाट चाहिँ पैसा उठ्छ यस्तै गरेर हामीले चाहिँ जापान जर्मन बनाउने भन्छौँ नि हामीले भन्ने गर्छु फेरि उठेर बोल्दाखेरि आएको अध्यक्ष औषधि तिर्नुपर्छ भन्छु तिर्न किन पर्छ भने बाटाघाटा यी सबैलाई त सबै गरेर त पैसा चाहियो त्यो तिर्ने यहीँबाट हुने हो अब हामीले जापान जर्मन जस्तो नेपाल बनाउन भन्छौँ कर तिर्दैन कर छल्छन् त्यो मुलुकका युरोप र जापानतिर अमेरिकातिर मान्छेले त कर तिर्न तसाड मछाड हुन्छ त्यहाँनिर पनि बल्ल देश भन्छ कर छल्ने हुने मान्छेहरूले कर छल्ने गरिबलाई त लागेकै छैन नि यहाँ सुख मान्छेले त पैसा लाएको छैन दरिद्रलाई पैसा लाएको छैन फ्री छ सम्पत्ति भएका मान्छेले तिर्नुपर्छ भनेर आएको अध्यक्षहरूसँग मैले भन्छु तर तपाईँहरूसित चाहिँ सहमत छु फेरि केमा भनेदेखि यो अलिकति बढी भयो कि घटाइदिएँ हुँदो भन्ने मेरो मना पनि छ त्यसको लागि प्रशस्त होमवर्क रूपन्देही जिल्लाले गरेको छ तपाईँहरूले गर्व गर्नुपर्छ अनि देशभरिमा रूपन्देही जिल्ला एक नम्बर सबभन्दा बढी काम गर्ने जिल्ला सबभन्दा बढी खट्ने जिल्ला सबभन्दा बुढो अध्यक्ष भएको जिल्ला र धेरै खट्ने जिल्ला रूपन्देहीमा रूपन्देही हो भन्ने कुरा चाहिँ एउटा चाहिँ सबै चाहिँ मतलब केन्द्रमा पनि त्यो प्रभाव छ र देशका सबै चाहिँ मतलब फिचेर स्वतन्त्र जिल्ला हुने चाहिँ साथीको कुरा मना पनि रूपन्देही जिल्लाले अगुवाई गरिरहेको छ र हामी सन्तोष छौँ भन्ने चाहिँ छ त्यति चाहिँ रूपन्देही जिल्ला हकमा त्यति चाहिँ रूपन्देहीले गर्व गर्नुपर्छ त्यो यो त मैले राखिदिएको छु हजुर अब भने म बुटवल केन्द्रित हुन चाहन्छु बुटवल वडा नम्बर 17, 18, 19 चाहिँ अलि प्रभावकारी काम भएन कि भन्ने पनि छ यसको विषयमा के हो म आएको ठिक प्रश्न सोध्नु हजुरले हजुरलाई धन्यवाद म आएको अध्यक्ष हुन बित्तिकै आएर रानीगञ्जमा तुरुन्तै भेला गरेँ त्यहाँ मैले त लाएको थिएँ म त यहीको मान्छे परेँ मैले चाहिँ यो चाहिँ समस्या समाधान मेरै कार्यकालमा मसँग लगभग जोडिएकै जस्तो समस्या पनि हुन्छ यो त्यो फ्री भयो भने बल्ल मैले नाप्ने हो त्यो फ्री नभए रोकिने बेलासम्म त नाप्न पाउनु जग्गा त्यो चाहिँ त्यहाँ चाहिँ अधिकांश मान्छेहरू अन्यायमा परेका छन् राति आफ्नो घरमा बसेका छन् र जग्गामा बसेका छन् बिहान उठ्दा त्यो जग्गा चाहिँ लालबुर्जा राज्यले लालबुर्जा बनाइसकेका छ 850 बढी जग्गा त्यहाँ चाहिँ यदि 4 वडामा छेउ तिनीहरूको छेउछाउको किनारको जग्गा चाहिँ यो मुटुल औद्योगिक क्षेत्रको नाममा पूर्जा भइसकेका छ र हुन के पर्थ्यो भने त्यहाँका मान्छेहरूलाई सोधेर बुझेर तपाईँको इच्छा छ कि छैन उद्योग त जहिले पनि चाहन्छ उद्योग नगर्न देश बन्दैन अलिअलि जग्गा तपाईँले छोडिदिनुहोस् अथवा मुआवजा लिनुहोस् पैसा लिनुहोस् भनेर भने मान्थे मान्छेले मान्थे त्यहाँ त्यो नसोझिक तिनीहरू चित्त नबुझेको नि एकैचोटि चाहिँ जग्गा चाहिँ मतलब त्यो तिनको जोतभोग फेरि मलाई थाहा छ 150 वर्षबाट जोतभोग गरेका मान्छे छन् त्यहाँ
त्यही जग्गा एक एक चाहिँ मतलब लालबुजा निकालेर राज्यले आफ्नो नम्बर लगाइदिएपछि त मान्छे त निराश छँदै छन् त्यहाँ यो गलत भयो अन्याय भयो भन्ने कुरा मलाई लागेर त्यहीँबाट सुरु गर्छु काम भनेर सुरु गरेका थिएँ. चारवटै वडामा चाहिँ मैले एकदम प्रत्येक वडामा मिटिङ पनि राखेँ. माने बालकेन खाँडजीको पनि त्यहाँ सहयोग थियो र गिरिमन्त्री गइसकेपछि उहाँ चाहिँ बुटोलमा आएर यो समस्या समाधान गर्नुपर्छ भनेर उहाँले चाहिँ एउटा भेला चाहिँ बुटोलमा बोलाउनु भयो. सबै मेयरहरू सबै त्यहाँ त्यहाँका मान्छे पनि बोलाएर एउटा समिति बनाइदिनु भएको छ. त्यो चाहिँ जिल्ला समन्वयको चाहिँ मतलब प्रमुख हो, त्यो मतलब अध्यक्षतामा एउटा समिति छ. त्यो समितिले चाहिँ छानबिन गरिरहेको छ, नापिरहेको छ, अन्त छिटै सब समस्या समाधान होला भन्ने आशा गर्नु. हजुर, चाहिँ खाली भएपछि बल्ल मेरो काम आउँछ. जग्गा खाली भयो भने बल्ल मैले नाप्ने काम त्यो हुँ. त्योभन्दा पहिले मैले नाप्न सक्दिनँ. त्यहाँको प्रमुख कारण चाहिँ औद्योगिक क्षेत्र हो, त्यहाँको काम पुरा हुन नसक्नु. त्यो औद्योगिक क्षेत्रका नाममा जग्गा भएपछि त कारणै त्यही हो नि. उसले चाहिँ जग्गा फेरि अलिक के छ भने यो पहल गरिदिने मान्छे नभएर मैले भ्याउँदा पनि भ्याइनँ, त्यो जिम्मा पनि मैले पाइनँ. मैले चाहिँ सुरुमा गर्दाखेरि त्यहाँ चाहिँ यो काम कहाँ यस्तो भयो भने अधिक क्षेत्रबाट अधिक क्षेत्र यहाँ आएँ. यो काम किन गर्नु त मैले गल्ती किन गर्नु भनेपछि केन्द्रले गरेको केन्द्र कहाँ भन्दा बालाजिउ पु भने फलाना बालाजिउ पुईमा गएर भेटेँ. भेटेर उहाँले तपाईँले अन्याय गर्नुभयो, जनताको घरबास उठाउनु भयो, उठेबास लाउनु भयो, यो गर्न हुन्न त्यो गलत भयो, किन अर्का जग्गा चाहिँ तपाईँले चाहिँ नसोधिकन बुवा नदी किन चाहिँ पूजा बनाइदिनु, अन्याय भयो भने तपाईँलाई लाग्दैन? जीवन राम्रो काम गरेँ भनेर तपाईँ बाहिर जानुहुन्न, अन्याय गरेर बासी उठाएर तपाईँलाई चाहिँ जाहिर छोडेपछि पनि तपाईँलाई पछुत हुन्छ नि. भरिसकेपछि के गर्नुपर्छ भन्नु, तपाईँ अलिअलि जग्गा छोड्नुहोस्, तपाईँले पनि ढिपी नगर्ने, जनताले पनि अलिअलि जग्गा छोड्न तयार छन्, यसो भएपछि उद्योग पनि भन्छ, जनता पनि त्यही बहाना पाउँछन्. यही छ उपाय भनेपछि त्यसो भनेदेखि चाहिँ नाप्ने व्यवस्था मिलाइदिनुहोस् तपाईँले भने मैले नाप्न हामी जाऊँ भने फेरि ढुङ्गोमुढो गर्छन्. के गर्ने भनेपछि ढुङ्गोमुढो म गएपछि गर्दैनन्, मान्छेले आशा गरेका छन् यसले गर्छ भन्ने. नाप्ने काम म गरिदिन्छु, खर्च तपाईँले बेहोर्नुपर्छ भनेपछि खर्च बेहोर्न म तयार हुनुहुन्थ्यो. त्यतिका फेरि अर्को समिति भनेपछि म अलम लिएर म आफ्नै काममा फर्केँ. अब त्यो समिति बनाएको छ, उसले काम गरिरहेको छ भन्ने पनि मलाई लाग्छ. हजुर, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ र तपाईँले यो एक वर्षको अवधिमा चाहिँ रूपन्देही क्षेत्रमा कार्य गरिरहँदा यहाँको मुख्य चुनौती चाहिँ के पाउनुभयो? चुनौती केही छैन. चुनौती भनेकै यही चाहिँ यिनै चाहिँ यो वनहरू, यो चाहिँ अब यो के छ भन्नुहुन्छ भने यो जग्गा सबै खालि जग्गा नाप्न पाइँदैन. यो जग्गा नाप, यो जग्गा ननाप भनेर पनि हामीलाई डिटाइन गरिदिएको छ. सदिसरमुलो जग्गा, इसिलो जग्गा, अनि चाहिँ मसान घाटहरू, अनि गौचरण पानी, अनि तालतलैया नाप्न पाइँदैन. तर बाटोमा यहाँ 27 सालमा बाटो छ, बाटो भनिएको छ. फिल्ड मुख्य कुरा फिल्डबुकमा बाटो भनिएको छ. अहिले बाटो छैन, त्यहाँ बस्ती छ. यो मेरो वडा पनि छ. तपाईँ यही वडाको अध्यक्ष हुनुभयो, किन पूजा गर्नुहुन्न भने 24 घर छ मेरो वडा एमाले पार्टीकारदेखि माथिपट्टि. अब मैले भन्छु, योभन्दा अहिले भोज प्रसादजी पनि अध्यक्ष हुनुहुन्थ्यो, मेरो भतिजो बलबहादुर पनि अध्यक्ष थिए, त्यो बेला बाँडिएन. मलाई मात्रै किन भन्नुहुन्छ? यो त भयो के भने नबान्न पर्ने कारण के हो भने 27 सालको नाभीमा यो बाटो भनेर जनाएको छ. बाटोमा बस्ती बसेको छ अहिले. बाटो भनेर जन्मिएको ठाउँमा बस्ती बस्न हुँदैन थियो, गल्ती त्यहाँबाट भएछ. यो सुधारेपछि मात्रै बल्ल पूर्जा पाउनुहुन्छ तपाईँले भनेर त्यहाँ भनेको छु. अब यो शुद्धोधनमा पनि 2 नम्बरमा छ, तिरुतमाको 6 नम्बरमा हिजो कुलो थियो, त्यहाँ कुलोमा सिरहरू थियो, बस्ती छ, कुलो छैन, बस्ती छ. त्यो घर चाहिँ उजाड गरेर चाहिँ डोजर लगाएर उठाउनु पनि सकिन्न. तिनलाई चाहिँ जग्गा नाप दिएर पूर्जा दिने भने त राष्ट्रिय मुद्दाहरूमा आउँछन् ती मान्छेहरू, कर तिर्छन्, राजस्व बुढ्छ, त्यो राज्यलाई पनि फाइदा हुन्छ. त्यतिकै राखिरहँदाखेरि अरबौँ रुपियाँ चाहिँ मात्र राजस्व घाटा भएर राखिएको छ. वास्तवमा चाहिँ छिटो नापेर पूर्जा दिने हो भने ती मान्छे करको दायरा आउँछन्, मुलुकले चाहिँ सास फेर्न पाउँछ र आर्थिक रूपले समृद्ध हुन्छ हामी लाग्छ. त्यो चाहिँ त्यो छिटोभन्दा छिटो नाप्ने पूर्जा दिने काम चाहिँ गर्नुपर्छ. त्यही काममा म लगाइरहेको छु. सरकारले चाहिँ जुन यो अन्तिम आयोग भनेर भनेको छ, यो अन्तिमै आयोग होस्, यही आयोगका कार्यकालमा चाहिँ यो समस्या समाधान होस् भन्ने उद्देश्यका साथ सबै साथीहरू अन्तमा लाग्नुहोस् म पनि लगाइरहेको छु. तपाईँको चाहिँ यो लोकपुरी चाहिँ यो बुटोल एफएम मार्फत यो रूपन्देहीवासीलाई बुद्ध टेलिभिजनलाई मार्फत सबैलाई खबर पुगोस् यो सुन्ने साथीहरू जोसँग अलिक प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ उहाँले सुनिराख्नुहुन्छ, अथवा सुनेकाले नसुनेका साथीहरूलाई पनि के भनिदिनु होला भन्नुहुन्छ. रूपन्देहीको आयोग सक्रिय छ र छिटोभन्दा छिटो पूर्जा सबैको हात हातमा पूर्जा बाँड्ने छ. र युवा आयोग चाहिँ अहिलेपछि चाहिँ जस्तो चाहिँ मतलब कुरा गरेर छलछाम गरेर अल्माउने आयोग होइन, साँच्चै साँचो अर्थमा पूर्जा बाँड्ने भन्ने कुरा व्यवहारिक पनि देखिएको छ. धेरै ठाउँमा नापी भएको छ, धेरै मान्छेले पूर्जा पाइसकेका छन्. त्यस कारणले चाहिँ तपाईँहरू चाहिँ रूपन्देहीका तत्त क्षेत्रका साथीहरू आश्वस्त भएर बस्नुहोस्. म तपाईँको चाहिँ लोकप्रिय चाहिँ
बुद्ध रिफ मार्फत अनुरोध गर्न चाहन्छु यहाँका चाहिँ आम भाषीलाई यो खबर तपाईँ मार्फत पनि पुगोस्. हजुर, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ. यहाँलाई यो अवधिभर यहाँलाई भन्न मन लाग्यो, मैले सोध्न बिर्सिएको छोडेको कुनै कुरा छ भने यहाँ राख्न सक्नुहुन्छ, कुनै प्रश्न छ भने यहाँले राख्न सक्नुहुन्छ. छैन, सबै चाहिँ म चाहिँ पुरै मनुष्य बाजा म चाहिँ म अहिले चाहिँ पहिला म काङ्ग्रेसको मान्छे हो. हजुर हजुर, काङ्ग्रेसबाट चाहिँ मतलब टिकट पाएर यो पदमा छु, तर अहिले आएको अध्यक्ष मात्रै हो. मैले बोल्ने ठाउँमा पनि त्यही बोलिएको छु. तपाईँले हेर्नुहोस् यो तिलोतामामा 10-11-12 चाहिँ नापी भइरहेको छ, त्यो एमाले जित्याबाट हो. अब यो चाहिँ उहाँ चाहिँ मायादेवी 8 नम्बर वडा पूर्जाबाडी सुषमबन्ध पूर्जाबाडीको त्यही वडा हो, त्यो एमाले जित्याबाट हो. मैले पक्षपात गरेकै छैन. यही सही महिना हेर्नुहोस् 8 नम्बर वडा त्यहाँ नाम जाँच भइरहेको छ, त्यो एमाले जितेको वडा हो. कसले जित्यो भनेर मैले हेरेकै छैन, किनभने अहिले म पार्टीमा छैन, आएको अध्यक्ष मात्र. यो सबैको साझा हो, सबैको काम गर्नुपर्छ. जहाँ जसले माग गर्छ, जसले मेसिन दिन्छ, जसले चाहिँ मतलब यो चाहिँ यो एउटा नाम जाँच गर्ने वातावरण मिलाइदिन्छ, जसले आग्रह गर्छन्, फेरि आग्रह पनि गर्नु पऱ्यो नि, मेरो आइदिएन भन्नु पऱ्यो, त्यस्तो गर्छ. त्यही त्यही ठाउँमा म पुगेको छु. पक्षपात मैले गरेको छैन, पक्षपात गर्दिनँ पनि भन्ने छ मलाई. हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद. धेरै धेरै धन्यवाद हजुरलाई बोलाएर आफ्नो कुरा राख्ने मौका दिनुभयो. तपाईँ यो लोकप्रिय चाहिँ मतलब यो टेलिभिजन मार्फत रूपन्देहीका सबै साथीहरूलाई, सबै जनतालाई, सबै पत्रकारहरू, वकिल सबलाई चाहिँ जानकारी होस्. अब छिटोभन्दा छिटो रूपन्देही जिल्लामा कोही पनि भूमिहीन भएर बस्नुपर्ने छैन. नाप जाँच गर्न बाँकी रह भनेर चाहिँ कसैले पनि गुनासो, कसैले पनि गुनासो सुन्न पाउने छैन. र खबर के गरिदिनु होला तपाईँको मार्फत भने चाहिँ कहीँ छुटेको छ भने पनि फेरि चाहिँ मतलब मलाई चाहिँ मेरो सम्पर्कमा आएर म फेरि छ पछिदिने म्याद त केन्द्रबाट सूचना जारी गर्नुपर्छ. गोरखपत्रमा गएर फेरि नाप जाँच प्रक्रिया, छुटेका साथीहरूलाई पनि प्रक्रिया अगाडि यो एउटा अवसरबाट वञ्चित भने नहुने व्यवस्था मैले मिलाउने छु भन्ने कुरा पनि म राख्न चाहन्छु. धन्यवाद, नमस्कार. हस्, धन्यवाद. आदरणीय दर्शक महानुभावहरू, आज हामी कुराकानी गऱ्यौँ राष्ट्रिय भूमि आयोग रूपन्देहीका अध्यक्ष आदरणीय हरिबहादुर आचार्य छेत्रीसँग. यिनै संवाद सँगसँगै आजको कार्यक्रम बुद्ध राइजबाट म फुलु सुनार बिदा हुन चाहन्छु. भोलि फेरि नयाँ विषयवस्तुका साथमा तपाईँको माझमा उपस्थित हुनेछौँ. हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन. नमस्कार.